भनिन्छ नि, हामीले चाहे यही जीवनलाई स्वर्ग बनाउन सकिन्छ, तर मरेपछि स्वर्ग पुग्न धोको पालेर बस्दा बस्दै जीवन उसै सकिएको हामीलाई थाहा नै हुँदैन। साथीहरू, तपाईँको सफलता तपाईँको जीवनमा खुसियाली लिएर आउँछ। तपाईँको ओठको सधैँको मुस्कान, तपाईँको स्वास्थ्य अनि प्रसन्नताले नै जीवनको खुसी दिएको हुन्छ अनि तपाईँलाई यस दुनियाँको सबैभन्दा खुसी मान्छे बनाउँछ। साथीहरू नमस्कार, म महेश फुयाल। आज म मान्छेको वास्तविक दुःख के हो र यो दुःखको समाधान कसरी मिल्छ भन्ने एउटा कथा सुनाउँदैछु। आजको कहानी अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई पुरा हेर्नुहोला ताकि तपाईँ हाम्रै जीवनको वास्तविक दुःख समाधानको उपाय यो कहानीमा लुकेको छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि भिडियो हेरिसकेपछि यो भिडियोलाई सबैमाझ पुर्याउन एक सेयर त गर्नै पर्छ। आउनुहोस् भिडियो सुरु गरौँ यो कहानीबाट। धेरै समय अघिको कुरा हो। एउटा सानो सहर थियो। त्यस सहरमा एक निकै धनवान व्यापारी बस्ने गर्थे। त्यो धनवान सेठका साथ भौतिक सुख सुविधा त सबै छँदै थियो। ऊ भित्रैदेखि जीवनभर खुसी अनि सुखी देखिन्थ्यो। उसले आफ्नो जीवनमा अरूले सोच्न पनि नसक्ने सफलता हासिल गरेको थियो। ऊ जहाँ जहाँ आफ्नो व्यापारको विस्तार गर्थ्यो त्यहाँ ऊ सधैँ सफल हुन्थ्यो। ऊ आफ्नो जीवनमा कहिले पनि हारेकै थिएन। जहाँ जान्थ्यो जित उसैको पल्टामा पर्थ्यो। उसको व्यापार पनि खुब चलिरहेको थियो। उसको सफलताको पछाडि उसको मेहनतको हात त छँदै थियो, साथै उसको पिताले उसलाई गप्य 3 सूत्र दिएर गएका थिए, जसको नियमित पालना गर्ने गर्थ्यो र तिनै कुराको अनुसरण गर्ने गर्थ्यो। अनि तिनै कुराको अनुसरण गरेका कारणले नै उसको जीवन यति सुखमय तरिकाले चलिरहेको थियो। यसरी समय बित्दै गयो। अब ऊ निकै बुढो भइसकेको थियो। अब उसलाई लाग्न थालेको थियो कि मेरो मृत्यु बहुत नजिक आइरहेको छ। मेरो मृत्यु जुन बेला पनि हुन सक्छ। उसलाई आफ्नो छोराको बारेमा याद आयो। उसलाई थाहा थियो उसको छोरा साह्रै सोझो छ, ऊ साह्रै इमान्दार पनि छ। उसलाई यो दुनियाँको बारेमा केही थाहा छैन। अहिलेसम्म त मैले नै सबै कारोबार घरबार हेरिरहेको छु। अब मेरो सेखपछि यो छोराले यो सबै सम्हाल्न सक्ला कि नसक्ला। उसले आफ्नो छोरालाई आफ्नो नजिकै बोलायो अनि छोरालाई भन्यो, बाबु, मैले आफ्नो पिताबाट 3 कुरा सिकेको थिएँ अनि तिनै कुराको मैले आफ्नो जीवनमा उतारेँ। तिनै कुराको अनुसरण गरेर आज म यो जीवन यति सफल बनाएँ। आफ्नो जीवन सुखपूर्वक बिताइरहेको छु। तिनै कुराको कारण आज म यति सन्तुष्ट पनि छु, धनवान पनि छु। न मलाई कहिले बिरामीले छोयो, न कहिले मलाई धनको कमी भयो। यो तिनै कुराको अनुसरणले मैले भगवानको भक्ति पनि गर्न सकेँ, जीवनको सुख भोग गर्न पनि सकेँ। तिमी आफैले पनि देखिरहेकै छौ, यो नगरकै सबैभन्दा धनवान मान्छे हुँ। मसँग आज जे जति छ म त्यसबाट सन्तुष्ट छु। म खुसी छु, तर म चाहन्छु कि तिमी मभन्दा पनि अघि बढ। तिमी अझै नाम कमाऊ, तिमी अझै धन कमाऊ। यो दुनियाँले तिम्रो बारेमा जान, किनकि हाम्रो जमाना फरक थियो, आजको दुनियाँ फरक छ अनि तिम्रो आउनेवाला समय पनि फरक हुनेवाला छ। उसले आफ्नो छोरालाई आफ्नो नजिक बोलायो अनि भन्न लाग्यो, आज म तिमीलाई दुनियाँकै यस्तो कुरा बताउन गइरहेको छु जुन मलाई मेरा पिताले बताउनु भएको थियो अनि यसैका कारण आज म सफल छु। यदि तिमीले पनि यी 3 कुराको आफ्नो जीवनमा उतार्यौ भने, यसको नियमित तरिकाले पालना गर्यौ भने, यसको अनुसरण गर्यौ भने तिमी पनि आफ्नो जीवनमा बहुत धनवान अनि सफल बन्नेछौ। आफ्नो जीवनको बहुत सुखपूर्वक बिताउनेछौ। यी कुराको पालन गर्नाले न त तिम्रो घर परिवारमा कुनै दुःख आउनेछ, न त तिम्रो व्यापारमा कुनै परेशानी। यति भनेर त्यो धनवान सेठले आफ्नो छोरालाई ती 3 कुरा बताउन सुरु गर्यो। उसले भन्यो, बाबु, सबैभन्दा पहिलो कुरा हो काममा छायामा जानु अनि छायामै आउनु। दोस्रो कुरा खाना सधैँ मिठो गरेर खानु अनि तेस्रो कुरा आफ्नै पत्नीको सधैँ बाँधेर राख्नु। यति भनेर ऊ निश्चिन्त थियो। उसको छोरा बहुत इमान्दार छ। ऊ आफ्नो पिताको कुरा अवश्य मान्नेछ अनि ती सबै कुराको आफ्नो जीवनमा उतार्नेछ अनि यसको पालना पनि गर्नेछ। देख्दा देख्दै केही महिना बित्यो। समयको खेल। एक दिन त्यो धनवान सेठको मृत्यु भयो। मृत्यु त सबैको आउँछ, चाहे ऊ धनवान होस् वा चाहे गरिब होस्। यो दुनियाँमा जति प्रयास गरे पनि, जति सफल भए पनि मृत्युमाथि सफलता कसलाई पो प्राप्त छ र? जन्मनु भनेकै मृत्युलाई अँगाल्नु हो। आफ्नो पिताको मृत्युपछि धनवान सेठको छोरा उसको पिताले भनेका ती कुरा एक कागजमा लेख्यो ताकि त्यो उसले नभुलोस् अनि उनै कुराको ऊ आफ्नो जीवनमा उतार्न लाग्यो, ती कुराको पालना गर्न लाग्यो। सबैभन्दा पहिले जो उसको पिताले उसलाई भनेका थिए कि छायामा काममा जानु अनि कामबाट छायामा आउनु। उसले आफ्नो घरदेखि आफ्नो व्यापारसम्म पुरै बाटोमा टेन्ट लगायो, किनकि ऊ बहुत धनी थियो।
अनि उसलाई आफ्नो काममा रोक्नेवाला पनि कोही थिएन। जब उसलाई कसैले सोध्थे कि तिमी यो के गर्दैछौ, यस्तो जवाफमा ऊ सबैलाई भन्थ्यो कि मेरो पिताले मलाई यसै भनेका थिए। उसको पिताले उसलाई दोस्रो कुरा भनेका थिए कि खाना सधैँ मिठो गरेर खानु, जसका कारण ऊ सधैँ खानामा गुलियो मिठो नै खाने गर्थ्यो। कहिले लालमोहन, रसबरी, खिर, हलुवा अनि कहिले मिठाई। ऊ हमेसा यस्तै मात्रै खानेकुरा खाने गर्दथ्यो। अनि उसको पिताले जुन तेस्रो कुरा भनेका थिए कि आफ्नो पत्नीको सधैँ बाँधेर राख्नु, जसका कारण दिनमा एकपटक आफ्नै पत्नीको डोरीले बाँधेर राख्ने गर्थ्यो। यसरी केही समय बित्यो। देख्दा देख्दै त्यो सेठको छोराको जीवन बिस्तारै बिस्तारै बर्बाद हुँदै गइरहेको थियो, किनकि उसले आफ्नो पिताको सबै कुराको गलत अर्थ निकालेको थियो अनि ती कुराको गलत प्रयोग गरिरहेको थियो। हेर्दा हेर्दै उसको त्यत्रो ठुलो व्यापार अब ठप्प हुन लाग्यो। जुन भिड उसको पिता हुँदा व्यापारमा लाग्ने गर्थ्यो अब त्यो थिएन, किनकि जब उसलाई मन लाग्थ्यो तब मात्रै व्यापारमा जाने गर्थ्यो, अनि जब उसलाई मन लाग्दैन थियो व्यापार बन्द गरेर घर फर्किने गर्थ्यो। उसले आफ्नो पिताको कारोबार मन नै लाग्दैन थियो। यसै कारण उसका सबै ग्राहक अब उप्रति रुष्ट थिए। एक एक गर्दै उसका ग्राहक अब छोड्न लागेका थिए। यसै कारण उसको पुरै व्यापार ठप्प जस्तै भएको थियो। जुन व्यापारको यहाँसम्म ल्याउन उसका पिताले पुरै जीवन लगाएका थिए, त्यस व्यापारको केही महिनामै उसले बर्बाद गरिदियो। अब उसको आम्दानी धेरै कम भइसकेको थियो, जसका कारण ऊ रात दिन परेशानीमा रहने गर्थ्यो। ऊ बहुत चिन्तित रहने गर्थ्यो अनि सधैँ मिठो भोजन खाने गर्थ्यो, जसका कारण उसको तौल धेरै बढेको थियो, जसले गर्दा उसको शरीरमा कैयौं रोगले सताउन थालेका थिए। सुगर, प्रेसरले गर्दा ऊ एकैछिनमा थाक्ने, काम गर्नै नसक्ने भइसकेको थियो। उसले आफ्नो बिमारीको ठिक पार्न घरमै चिकित्सकको बोलाए, जसका कारण उसको ठूलो धनराशि खर्च हुने गर्थ्यो। अनि तेस्रो कुरा जुन उसको पिताले उसलाई भनेका थिए कि आफ्नो पत्नीको सधैँ बाँधेर राख्नु भनेर, जसका कारण उसले घरमा सधैँ घर झगडा कलह हुने गर्थ्यो। उसकी पत्नी उसँग रिसाएर उसलाई छोडेर गइसकेकी थिए। ऊ आफ्नो माइत गएर रहन लागेकी थिए। उसले आफ्नै पत्नीको मनाउन धेरै प्रयत्न गरेको थियो, तर हर दिन एउटै हुने र ऊ कहिल्यै नसुध्रिएका कारण उसकी पत्नीले बाध्य भएर उसलाई छोड्नु परेको थियो। यसै पनि कुन चाहिँ श्रीमती यस्तो श्रीमानसँग साथ रहला र जो बिना कारण सधैँ बाँधेर राख्छ। समय बित्दै गयो। देख्दा देख्दै अब त्यो सेठको छोराको जीवन नरक जस्तै बन्न लाग्यो। वास्तवमा स्वर्ग वा नर्क भेट्न अर्को जुनी पर्खनै पर्दैन। हाम्रै कर्मका कारण यही जीवनमै हामी यही संसारलाई स्वर्ग वा नर्क बनाउँछौँ। अब न उसको साथ व्यापार बाँकी थियो, न धन बाँकी थियो, न उसको पत्नी, न उसका आफन्त, अनि न उसको स्वास्थ्य नै। यहाँभन्दा ठुलो नरक असीपत्र पनि सायदै होला। उसलाई अझै याद आइरहेकै थिएन, आखिर यो के भइरहेको छ मेरो जीवनमा भनेर। यी सबै कुरादेखि ऊ बहुत परेशान थियो अनि मनमनै आफ्नो पितालाई गाली गर्ने गर्थ्यो। यो सब हुनुमा मेरो पिताको हात छ। यदि यी कुरा मलाई नभनेका भए म मेरै तरिकाले जीवन जिउने थिएँ। मलाई सफल बनाउन भनेर यी 3 कुरा दिएर गए। वास्तवमा यी कुरा त अब मेरा लागि बर्बादीका कारण रहेछन्। कसैका बाउ यस्ता होलान्, आफ्नै छोराको यो गति चाहने। ऊ एक्लै मुरमुरिने गर्थ्यो, चिच्याउने गर्थ्यो। अब उसको मानसिक अवस्था पनि त्यति राम्रो थिएन। चिन्ताका कारण ऊ समयभन्दा पहिले बुढो देखिन थालेको थियो। ऊ भित्रैदेखि कमजोर भइसकेको थियो। उसले आफ्नो पितालाई सम्झँदै भन्यो, पिताजी, हजुरले गर्दा मेरो जीवन त बर्बादै भयो। म त एक आज्ञाकारी सन्तान बनेर तपाईँका सबै कुरा जस्ताको तस्तै मान्दै गएँ। हजुरले दिएका सबै सूत्रको पालना गर्दै गएँ। तर आज मेरो जीवनमा न धन रह्यो, न आफन्त रहे, न मेरो पत्नी, न मेरो स्वास्थ्य नै रह्यो। म त बाँचेर पनि मरे बराबरै भयो। तर म नै मूर्ख रहेछु। मैले तपाईँका कुरा मान्नु नै गलत रहेछ। यति भनेर ऊ चिच्यायो। चिच्याइ रुन लाग्यो। आफूले आफैलाई धिक्कार मान्न थाल्यो। समय बित्दै गयो। एक दिन उसलाई थाहा भयो कि उसको गाउँमा एक साधु आएका छन्। ती साधु भए ठाउँमा धेरै मान्छे आफ्नो परेशानी लिएर गएको उसले चाल पायो। ती साधुले सबैको परेशानी हल गर्ने गरेको कसैले उसलाई सुनायो। अब ऊ पनि आफ्नो यो हालत ती साधुलाई सुनाउने र यो जर्जर अवस्थाबाट पार पाउने सोचेर ती साधु भए ठाउँमा पुग्यो। त्यहाँ पुगेर ऊ सिधै ती साधुको चरणमा पर्यो। ऊ लाचार बनेर ती साधुको हेरिरह्यो। यो देखेर ती साधुले उसलाई उठाउँदै भने, बाबु, किन यसरी हिम्मत हार्छौ? सबै ठिक हुन्छ, सम्हाल आफूलाई। साधुले उसलाई त्यति भनिसक्दा ऊ चिच्याइ रुन थाल्यो। ऊ भन्न थाल्यो, गुरुबा, मेरो जीवन बर्बाद भयो। म निस्कनै नसक्ने दलदलमा फसिसकेँ। अब यो दलदलबाट हजुरले मात्रै मलाई पार लगाउन सक्नुहुनेछ। मेरो आफ्नै पिताले मेरो पुरा जीवन नरक बनाइदिए। म त बर्बादै भएँ। आज मेरो जुन हालत भएको छ यो सबै मेरा पिताले गर्दा भएको हो। मेरो पिताले मलाई जे भन्नु भएको थियो मैले त्यस्तै गरेँ। मैले पिताको सबै कुरा एक एक गरी पालना गरेँ। मैले हर हमेशा एक आज्ञाकारी सन्तान भएर उहाँको सबै कुरा माने। त्यसैको कारण आज मेरो यो हालत भयो। आफू त बितेर गए आफ्नै सन्तानको यो हालत भयो।
मलाई उन्नतिको गोप्य ज्ञान भनेर दुर्गतिको कारण छाडेर गए। आज म सबै त्यही भोगिरहेछु। मैले पिताको सबै कुरा एक एक मानेर नै आज यो अवस्था आयो। मेरो त पुरै जीवन बर्बाद भयो। तर मलाई अहिलेसम्म बुझ्न सकेको छैन कि मेरो पिताले मलाई किन यस्तो गर्नुभयो भनेर। यति भनेर उति साधुको सामु ठुलो स्वरमा रोन लाग्यो। तब ती साधुले उसलाई भने, बाबु पहिला तिमी चुप लाग, मलाई सबै कुरा भन त वास्तवमा तिमीलाई के परेशानी आइलाग्यो, आखिर तिमीलाई भएको चाहिँ के हो, खासमा तिमी किन यसरी रोइरहेका छौ। साधुले त्यति भनेपछि उसले कागजको एक टुक्रा ती साधुलाई दियो, जुन उसले पिताले आफ्नो मृत्यु पूर्व उसलाई देखेर दिएका थिए, जसमा सफलताका 3 ज्ञान उल्लेख गरिएको थियो। गुरुले त्यो पर्चा लिए अनि त्यसलाई पढ्न लागे अनि उनले जब त्यो पढिसके उनी मजाले हाँस्न थाले। अनि साधुले उसलाई भने, तिम्रा पिताले तिमीलाई दुनियाँकै सबैभन्दा ठुलो ज्ञान दिए र त्यसलाई तिमीले बुझ्न सकेनौ, तिमी त्यसको पालना गर्न सकेनौ। अझै तिमी भन्दैछौ कि तिम्रो पिताले तिमीलाई गलत कुरा सिकाए। हरे मूर्ख, तिम्रो पिता त तिम्रो परीक्षा लिइरहेका कि तिमी ती कुराको सही अर्थ निकाल्न सक्छौ कि सक्दैनौ भनेर, जीवनलाई बुझ्न सक्छौ कि सक्दैनौ भनेर। यदि उनले चाहेका भए तिमीलाई यसका सबै अर्थ भनेर जाने थिए, तर उनी चाहन्थे कि यी सबै कुराको अर्थ तिमी आफै निकाल, तिमी आफै त्यसको अर्थ जान। तर अब त प्रतीत हुन्छ कि मानौ तिम्रो बुद्धि पुरै भ्रष्ट भइसकेको छ। तिमी भन्दा ठुलो मूर्ख मैले आजसम्म कहीँ देखेको छैन। जोसँग दुनियाँको यत्रो ठुलो ज्ञान छ, यत्रो अमूल्य ज्ञान छ, ऊ यति मूर्ख कसरी हुन सक्छ, ऊ यस्तो हालतमा कसरी पुग्न सक्छ। तिमीसँग कुनै ज्ञान छैन, तिमीले कुनै पनि ज्ञान आर्जन गरेनौ। यदि तिमीले यी कुराको सही मतलब बुझ्न सकेका भए आज तिमी आफ्नो पिता जस्तै सफल हुन्थ्यौ, दुनियाँकै खुसी मान्छे बन्थ्यौ, तिमीले यही स्वर्ग बनाउने थियौ। तर तिमी यति मूर्ख निक्ल्यौ कि तिमीले आफ्नो पिताको गलत मतलब निकाल्यौ, जसको गलत प्रयोग गर्यौ, जसका कारण स्वर्ग बन्न तिम्रो जीवन आफैले नर्क बनायो। यो ज्ञानको अर्थका बारेमा तिमीले सोच्दै सोचेनौ। उनले जे भने तिमीले त्यस्तै गर्न सुरु गर्यौ। यदि तिमीलाई यी कुराको मतलब थाहा थिएन भने तिमीले अरू कोही ज्ञानी मान्छेको सहायता लिन सक्थ्यौ। तिमीले जे सोचेर यी ज्ञानको पालना गर्यौ, यसको अर्थ त्यो होइन बाबु। साधुको यो कुरा सुनेपछि उनले साधुलाई सोधे, गुरुदेव हजुर के भन्दै हुनुहुन्छ? के मैले आफ्नो पिताको कुराको सही अर्थ लाउन सकिनँ? के मैले पिताले दिएको ज्ञानको सबै गलत प्रयोग गरेँ अनि यसका अर्को के अर्थ हुन्छ र? पिताले जे भन्नुभएको थियो मैले जस्ताको तस्तै पालना गरेँ। मैले त आफ्नो जीवनमा सबै उतारेको थिएँ, फेरि मैले कहाँ गलत गरेँ गुरुदेव? उसले यति भनिसकेपछि ती साधु फेरि मुस्कुराए अनि उसलाई भने, बाबु यो जुन ज्ञान छ यसको पछाडि गहिरो अर्थ लुकेको छ, जसलाई तिमीले सम्झनै सकेनौ। यसकारण त तिमीले मूर्खता देखायौ, जसका कारण तिमीले आफ्नो पुरा जीवन बर्बाद गरिदेऊ। तर अझै पनि केही बिग्रिएको छैन, अझै तिमीसँग धेरै समय बाँकी छ। यदि तिमीले चाह्यौ भने अहिलेबाट मेहनत गरी आफ्नो पुरा जीवनको बदल्न सक्छौ। ऊ अलमलमा परेर साधुको कुरा सुनिरहेको थियो। उसको मनमा उथल पुथल मचिरहेको थियो। उसले तुरन्तै ती साधुलाई भने, गुरुदेव कृपया गरी मलाई ती 3 कुराको मतलब सुनाउनु होला। आखिर ती कुराको के अर्थ हुन सक्छ? ती साधु उसलाई भन्छन्, तिम्रो पिताले पहिलो ज्ञान भनेका थिए कि काममा छायामा जानु, छायामा आउनु। यसको मतलब यो हो कि सूर्य उदाउनु भन्दा पहिले आफ्नो व्यापारमा जानु अनि सूर्य अस्ताएपछि मात्रै घर फर्किनु, ताकि धेरै भन्दा धेरै समय तिमी आफ्नो व्यापारमा समय दिन सक। बेकारको फाल्तु समय घरमा बिताएर बाहिर बरालिएर अनि बिना कारण समय अन्त खर्चिएर तिम्रो उन्नति कहिल्यै हुँदैन। तर तिमीले त यसको मतलब नै बदलिदियो। तिमीले त आफ्नो घरदेखि व्यापारसम्म यस्तो टेन्ट लगायौ जसले तिम्रो शीतलतामै जान सकियोस् अनि शीतलतामै आउन सकियोस्। तिमी आफै सम्झ त के तिमीले आफ्नो पिताले दिएको यो ज्ञानको सही अर्थ लगाएका थियौ त? जीवनमा आराम खोज्नाले, कम्फोर्ट जोनमै मात्र रहनाले प्रगतिको गति पनि त्यस्तै बन्छ। भ्यागुतालाई कुवा नै सारा संसार यति नै हो भन्ने लागेर ऊ जीवनभर कुवा भन्दा बाहिरै निस्कदैन। जब कुवा बाहिर निस्कन्छ उसको समय सकिसकेको हुन्छ, उसको जति ऊर्जा थियो सबै खत्तम भइसकेको हुन्छ। वास्तवमै हाम्रो जीवन पनि कुवाको भेउताको जस्तै बनेको छ। हामी समय हुँदासम्म जीवनलाई बुझ्ने कोसिससम्म गर्दैनौँ। प्रयत्नै गरे पनि आफूलाई पेट पाल्न जागिरकै पछि दौडन्छौँ। यो अमूल्य जीवन सकाइसकेका हुन्छौँ। मैले त के न गरेँ, संसारमै महायुद्ध जिते भनेर मक्क पर्छौँ। यो पद पाएँ, यति कमाएँ, ऊ भन्दा कति ठुलो भएँ भनेर गमक्क पर्छौँ।
जब याद आउँछ कि मेरो जीवनको अर्थ त अर्कै पो रहेछ भन्ने, तब हाम्रो ऊर्जा सकिसकेको हुन्छ, हाम्रो समय सकिसकेको हुन्छ। साथीको त्यो कुरा सुनेर ऊ भन्न लाग्यो, म मूर्खले पिताले दिएको त्यत्रो ज्ञानको गलत अर्थ लगाएँ, आफ्नै मनमा जे लाग्छ त्यही गरेँ, जसका कारण आज म पुरै बर्बाद भएँ। म नै सबैभन्दा ठुलो मूर्ख थिएँ। मेरो पिताले त मलाई यति महत्त्वपूर्ण ज्ञान दिएका थिए, मैले त्यो हिराको पत्थर सम्झेर बसेँ। उसले ती साधुलाई भन्यो, गुरुदेव, दोस्रो कुराको पनि अर्थ मैले गलतै लगाएको थिएँ त। मैले त पिताले भनेका चाहिँ सधैँ मिठो खाएँ, तर आज मेरो हालत यस्तो भयो, मेरो स्वास्थ्यको अवस्था आज यति नाजुक भइसकेको छ कि म एकछिन पनि हिँड्न सक्दिनँ। के यसको अर्थ पनि मैले गलत नै लगाएँ? उसको कुरा सुनेपछि साधुले भने, हो, यसको अर्थ पनि तिमीले गलत नै लगायो। सधैँ मिठो गरेर खानु भन्नुको अर्थ जब भोक लाग्छ तब मात्रै खाना खानु भन्ने हुन्छ। भोक नै भोजन हो। भोक लागेका बेला खाएको भोजनले नै तिम्रो शरीरमा ऊर्जा दिन्छ। शरीरलाई खुवाउने नाममा तिमीले समय समयको तालिका बनायौ। भोकै नलागे पनि, शरीरले नमागे पनि तिमीले जबरजस्ती शरीरलाई खुवाएकै कारण शरीरमा अनेक प्रकारका रोगले डेरा जमाउँछ। जब भोक नलागी भोजन गरियो भने त्यसको कदर हुने छैन। मन नलागी खाएको भोजनले विषकै काम गर्छ र शरीरले त्यसलाई पचाउनै सक्दैन। जब भोक लागेपछि भोजन गरिन्छ, त्यही भोजन अमृत बन्छ अनि त्यही भोजन रोग निदानको औषधि बन्छ। असन्तुलित भोजनकै कारण अल्छीपन, मोटोपन अनि रिसको जननी बन्छ र हाम्रो प्रगतिको बाधक बन्छ। भोक नलागी ग्रहण गरिएको भोजन जतिसुकै स्वादिष्ट भए पनि कहिले मिठो लाग्ने छैन। भोक नलागी ग्रहण गरिएको भोजन जतिसुकै स्वादिष्ट भए पनि कहिले मिठो लाग्ने छैन। तर यदि भोक लागेको हुन्छ, उसको अघि रुखा सुखा मात्रै भए पनि त्यो अत्यन्त मिठो बन्छ। आफ्नो मनबाटै उसले त्यसको ग्रहण गर्ने गर्छ। उसले त्यसको प्रेमपूर्वक खाने गर्छ, जसको उसले आदर गर्ने गर्छ, सम्मान गर्ने गर्छ। त्यसैले भनिएको हो, अन्न नै ब्रह्म भनेर। यसै कारण तिम्रो पिताले तिमीलाई भनेका हुन् कि भोजन सधैँ मिठो गरेर खानु भनेर, जसले तिम्रो स्वास्थ्य पनि असल बन्नेछ अनि त्यसको तिमीले सधैँ ऊर्जाशील बनाइराख्नेछ। तर तिमीले त यो कुराको पनि गलत अर्थ लगायो। तिमी दिनदिनै गुलियो मिठो खान थाल्यौ, जसका कारण तिम्रो तौल बढ्न थाल्यो अनि तिम्रो स्वास्थ्य पनि बिग्रिसक्यो। अनि यही तिम्रो दोस्रो गल्ती थियो, जसका कारण तिम्रो जीवन बर्बाद भइरहेको थियो। उसले तेस्रो कुराको मतलब ती साधुलाई सोध्यो कि आफ्नै पत्नीलाई सधैँ बाँधेर राख्नु, जसको मतलब पनि मैले गलत नै निकालेको थिएँ त गुरुदेव। यसमा ती साधुले भने, हो बाबु, यसलाई पनि तिमीले गलत नै अर्थ लगाएका थियौ। पत्नीलाई सधैँ बाँधेर राख्नुको अर्थ यो होइन कि सधैँ तिमी उसलाई डोरीले बाँधेर राख। यसको मतलब जब तिमी दुई बीच मतभेद हुन्छ, आपसमा असमाजदारी बन्न सक्छ, त्यो बेला तिमी आफ्नै पत्नीको कहिले हात नउठाउनु, उसलाई सधैँ प्रेमको डोरीले बाँधिरहनु। एक आपसको असमझदारीमा अरू कसैलाई खेल्न नदिनु। प्रेमको घरमा कसैको आँखा लागे त्यो घर खरानी बन्न केही बेर लाग्दैन। त्यसैले पति पत्नी बीच झगडा पर्दा एकले अर्कोलाई बुझ्ने, एउटा बोल्दा अर्को शान्त रहने, उसको कुरा सुन्ने गर्नु, जसले समस्या किन आयो र यसको सही समाधान के हो भनेर निर्गोल गर्न सकियोस्। जबसम्म स्त्रीको पति आफ्नो सम्बन्धमा पुरै तरिकाले बाँधिएको हुन्छ, तबसम्म ऊ पुरै तरिकाले त्यस सम्बन्धमा निभाउने कोसिस गर्छ। अनि यस्तो समयमा यदि दुई बीच केही असमझदारी उत्पन्न भए एकले अर्कोलाई दोषी देखाउँछ वा एक अर्कोलाई हात छोड्छ, उनीहरू दुवै बीच प्रेमको डोरी चुनिन केही बेर लाग्दैन। तर तिमीले त उसको पनि गलत अर्थ लगाएर आफ्नै पत्नीलाई सधैँ डोरीले बाँधेर राख्न थाल्यौ, उसको आत्मसम्मानको व्यवस्था गर्यौ। तिम्रो पिताले तिमीलाई जुन ज्ञान दिएका थिए त्यो दुनियाँकै अद्भुत ज्ञान थियो, तर तिमीले आफ्नो मूर्खताले त्यसको गलत अर्थ निकाल्यौ र गलत प्रयोग गर्यौ। आज तिम्रो यो हालत भयो। आफ्नो पिताले दिएको त्यो अद्भुत ज्ञानको गलत प्रयोगले गर्दा आज तिमीलाई पत्नीले पनि छोडेर गइन्, तिम्रो केही मित्र साथीभाइ पनि तिम्रो घरै आउन छोडे, तिम्रो स्वास्थ्यले पनि तिमीलाई साथ दिन छोड्यो। अनि त्यत्रो धनवान सेठको सम्पत्ति तिमीले पुरै उडाइदेऊ र आज यो अवस्थामा आइपुग्यौ। अब त तिमीलाई यी कुराको सही अर्थ थाहा भइसकेको छ। पहिला आफ्नै पत्नीसँग गएर माफी माग अनि सधैँ आफ्नो व्यापारमा सूर्योदय अगावै जानु र सूर्य अस्त आएपछि मात्रै मेहनतका साथ कामबाट घर फर्किनु, ताकि तिमीले बढीभन्दा बढी समय आफ्नो व्यापारमा ध्यान दिन सक। अनि आजैबाट मिठो भोजन, पत्रु भोजन त्यागेर सन्तुलित र भोक लागेपछि मात्रै भोजन गर्ने गर, ताकि भोजनको कदर होस् र तिम्रो स्वास्थ्य पनि असल बनोस्। यस प्रकार तिम्रो जीवन सदैव सुखपूर्वक रहनेछ र तिम्रो प्रगतिको सफलताको कारण बन्नेछ। यी तीन कुराको नियमित पालना गरिरह्यो भने हर हमेशा खुसियाली छाउनेछ अनि फेरि पनि तिम्रो जीवन पहिलाकै जस्तो सरल धारामा बगिरहनेछ र आफ्नो पिता जस्तै तिमी पनि सुखपूर्वक आफ्नो जीवन बिताउन सक्छौ। उनी जस्तै तिमी पनि नाम अनि सम्मान कमाउन सक्छौ। यो सबै सुनिसकेपछि त्यो व्यक्ति ती साधुको प्रणाम गरी त्यहाँबाट बिदा भयो। वास्तवमै तीन कुरा हाम्रो जीवनमा सफलताको पुरै सार समेटिएको छ।
यी साना साना कुराको व्यवस्था गरेकालाई नै हाम्रो जीवनमा ठुलो समस्या निम्तिएको हो। यी कुराको अनुसरण गरेर तपाईँ हामी पनि आफ्नो घर, समय अनि देशमा सुख शान्ति अनि समृद्धिको प्राप्त गर्न सक्छौँ। अनि यदि जे काम गर्दा पनि बिग्रन्छ, सधैँ परेशान र हैरानी र ठक्कर मात्र लागिरहन्छ भने कतै मैले पनि यी 3 कुराको व्यवस्था त गरिरहेको छैन भनेर आफूले आफैलाई निहाल्न ढिलाइ भइसकेको हुनसक्छ है। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। बाँकी अर्को भिडियोमा भिडियो मन परे एक सेयर गरिदिनुहोला। धन्यवाद।